नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 167 पालिकाको अन्तिम नतिजा सार्वजनिक, कांग्रेस 76, एमाले 48 र माओवादी केन्द्र 36 विजयी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाह 3700 मतले अघि, पोखरामा गठबन्धनका उम्मेद्वारको अग्रता बढ्दै। भरतपुरमा रेणु र विजयको रोचक प्रतिस्पर्धा, तुलसीपुर उपमहानगरमा माओवादी भन्दा एमाले 2000 मतले अघि। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि नियमित सञ्चालनमा, भारतीय प्रधानमन्त्री मोदीद्वारा लुम्बिनी भ्रमण, अरूण चार जलविद्युत आयोजना दुवै देशले मिलेर मनाउने, नेपालले 152 मेगावाट विद्युत निशुल्क पाउने। श्रीलंकामा आजदेखि दैनिक रातिमा 9 घण्टा कर्फ्यू, सरकार विरोधी प्रदर्शन गर्ने 200 भन्दा धेरै पक्राउ। र युगाण्डासँगको पहिलो टी20मा नेपाली महिला टोली पराजित, आईपीएलमा दिल्ली र पंजाबको खेल चल्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ, क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-44-23973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्का एसएमएस, हुर हुर चल्ने 4G इन्टरनेट, सललल जोडिने ती CUG नेटवर्क, अनि आहा कति रमाइलो एनटिटिभी, बाँकी त सब मनको कुरा नै हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पालिका चुनाव 2079 अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार नेपाली कांग्रेस सबैभन्दा अगाडि देखिएको छ। कांग्रेसले अहिलेसम्म 12 नगरपालिका र 64 गाउँपालिका गरी 76 पालिकाको नेतृत्व प्राप्त गरेको छ। यस्तै 95 नगरपालिका र 106 गाउँपालिकाको प्रमुख पदमा कांग्रेसका उम्मेद्वार अगाडि रहेका निर्वाचन आयोगले जनाएको छ। यस्तै नेपाली कांग्रेसले 8 नगरपालिकाको उपमेयर र 66 गाउँपालिकाको उपाध्यक्ष जितेको छ। 70 नगरपालिकाको उपमेयर र 96 गाउँपालिकाको उपाध्यक्षमा कांग्रेसका उम्मेद्वार अगाडि रहेका छन्। कांग्रेसले अहिलेसम्म 1230 वडाध्यक्ष, 1216 महिला सदस्य, 1177 दलित महिला सदस्य र 2416 सदस्य पदमा जित हासिल गरेको छ। यस्तै दोस्रो स्थानमा रहेको नेकपा एमाले 3 नगरपालिकाको मेयर र 45 गाउँपालिकाको अध्यक्ष गरी 48 पालिकाका प्रमुखमा जित निकालेको छ भने 57 नगरपालिका र 59 गाउँपालिकाको प्रमुख पदमा अगाडि रहेको छ। एमाले 6 नगरपालिकाको उपमेयर र 41 गाउँपालिकाको उपाध्यक्ष जितेको छ। 75 नगरपालिकाको उपमेयर र 68 गाउँपालिकाको उपाध्यक्षमा एमाले अगाडि छ। यस्तै एमाले 941 ओडाको अध्यक्ष जितेको छ। एमाले 1020 महिला सदस्य, 994 दलित महिला सदस्य र 2045 सदस्यहरू जितेको निर्वाचन आयोगले जनाएको छ। तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 2 नगरपालिकाको मेयर र 34 गाउँपालिकाको अध्यक्ष गरी 36 पालिकाको नेतृत्व पाएको छ। माओवादी केन्द्र 19 नगरपालिका र 48 गाउँपालिकाको प्रमुखमा अघि रहेको छ। माओवादी केन्द्र 3 नगरपालिकाको उपमेयर र 30 नगर गाउँपालिकाको उपाध्यक्षमा विजयी भएको छ। माओवादी केन्द्रले 531 वडा अध्यक्ष, 501 महिला सदस्य, 525 दलित महिला सदस्य र 943 वडा सदस्य जितेको छ। यस्तै एउटा नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले विजयी हात पारेको छ भने
स्वतन्त्र उम्मेद्वारले एउटा मेयर पद जितेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले दुईवटा गाउँपालिकाको अध्यक्ष र एउटा गाउँपालिकाको अध्यक्ष स्वतन्त्र उम्मेद्वारले जितेका छन्। पछिल्लो नतिजा अनुसार इलामको माङसेबोङ गाउँपालिकाको अध्यक्षमा एमालेका हेमन्त राई र उपाध्यक्षमा जसपाका विनोद कुमार नेमवाङ विजयी हुनुभएको छ। कालीकोटको खाडाचक्र नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार कमल बहादुर साई र उपमेयरमा माओवादी केन्द्रका गणेश बहादुर शाही विजयी हुनुभएको छ। शंखसभाको मकालु गाउँपालिकाको अध्यक्षमा नेपाली काँग्रेसका वाङदी छिरिङ शेर्पा र उपाध्यक्षमा माओवादी केन्द्रका मनकला राई विजयी हुनुभएको छ। पाँचथरको फालेलुङ गाउँपालिकाको अध्यक्षमा नेपाली काँग्रेसका वीरविक्रम थामसुहाङ र उपाध्यक्षमा माओवादी केन्द्रका महेन्द्र हाङ जबेगु निर्वाचित हुनुभएको छ। दैलेखको भगवतीमाई गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका गणेश बहादुर थापा र उपाध्यक्षमा काँग्रेसका मीना कुमारी खड्का विजयी हुनुभएको छ। बर्दियाको बारबर्दिया नगरपालिकाको मेयरमा नेपाली काँग्रेसका छविलाल थारू र उपमेयरमा काँग्रेसकै रत्नकुमारी पाण्डे विजयी हुनुभएको छ। रामेछापको गोकुलगंगा गाउँपालिकाको अध्यक्षमा काँग्रेसका काजी बहादुर खड्का र उपाध्यक्षमा काँग्रेसकै उषादेवी कार्की विजयी हुनुभएको छ। प्युठानको माण्डवी गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका नमराज अधिकारी र उपाध्यक्षमा काँग्रेसका पूर्ण प्रसाद कालाथोकी विजयी हुनुभएको छ। सिन्धुलीको घ्याङलेक गाउँपालिकाको अध्यक्षमा नेपाली काँग्रेसका जगत बहादुर भोलन र उपाध्यक्षमा माओवादी केन्द्रका सरमान घलान विजयी हुनुभएको छ। गुल्मीको धुर्कोट गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका भूपाल पोखरेल र उपाध्यक्षमा एमालेका सीतागिरी विजयी हुनुभएको छ। तनहुँको देवघाट गाउँपालिकाको अध्यक्षमा नेपाली काँग्रेसका तिलबहादुर थापा र उपाध्यक्षमा माओवादी केन्द्रका भुवन सिंह गुरूङ विजयी हुनुभएको छ। रसुवाको उत्तर गया गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका माधव प्रसाद अर्याल र उपाध्यक्षमा एमालेकै चमेली गुरूङ विजयी हुनुभएको छ। ललितपुरको कोन्जोसम गाउँपालिकाको अध्यक्षमा एमालेका कृष्णमान लामा र उपाध्यक्षमा काँग्रेसका राजन प्रसाद घिमिरे विजयी हुनुभएको छ। स्याङ्जाको फेदीखोला गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका घनश्याम सुवेदी र उपाध्यक्षमा एमालेकै देवकुमारी गुरूङ विजयी हुनुभएको छ। अछामको रामारोशन गाउँपालिकाको अध्यक्षमा नेपाली काँग्रेसका रामबहादुर साउद र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी सृजना देवी बुढा विजयी हुनुभएको छ। मुगुको मुगुम कर्मा रोग गाउँपालिकाको अध्यक्षमा काँग्रेसका छिरिङ क्याप्ने लामा र उपाध्यक्षमा एमालेका छिरिङ पुटी लामा विजयी हुनुभएको छ। भोजपुरको हतुवागढी गाउँपालिकाको अध्यक्षमा एमालेका प्रेम कुमार राई र उपाध्यक्षमा काँग्रेसका सुनिता राई विजयी हुनुभएको छ। भोजपुरको अरूण गाउँपालिकाको अध्यक्षमा नेपाली काँग्रेसका शालिकराम खत्री र उपाध्यक्षमा काँग्रेसकै विनिता ढकाल विजयी हुनुभयो। पाल्पाको निस्ती गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका मुक्त बहादुर सारू र उपाध्यक्षमा एमालेकै तिरण कुमारी श्रेष्ठ निर्वाचित हुनुभयो। तनहुँको घिरिङ गाउँपालिकाको अध्यक्षमा एमालेका होमबहादुर थापा र उपाध्यक्षमा एमालेकी राधादेवी अधिकारी विजयी हुनुभएको छ। डोटीको सायल गाउँपालिकाको अध्यक्षमा नेपाली काँग्रेसका धर्मराज जोशी र उपाध्यक्षमा पनि काँग्रेसकै निर्मला बोहरा विजयी हुनुभयो। गोर्खाको शहीद लखन गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका रमेश बाबु थापा मगर र उपाध्यक्षमा माओवादी केन्द्रकी इन्दिरा तिवारी विजयी हुनुभएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता बढाउँदै लगिरहनु भएको छ। शाह अहिले 3700 भन्दा धेरै मतले अगाडि हुनुहुन्छ। अहिलेसम्मको गणनामा शाहले 8037 मतसहित अग्रता कायमै राख्नु भएको छ। नेकपा एमालेका केशव स्थापितले 4259 मत प्राप्त गर्नुभएको छ। गठबन्धनबाट नेपाली काँग्रेसकी सृजना सिंहले 3703 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने एमालेकी सुनिता डंगोलले फराकिलो अग्रता लिइरहनु भएको छ। ललितपुर महानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरका उम्मेद्वार नेपाली काँग्रेसका चिरीबाबु महर्जनको अग्रता कायमै छ। पछिल्लो मतपरिणाम अनुसार चिरीबाबु महर्जनले 4728 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेका हरिकृष्ण व्यञ्जनकारले 1683 मत मात्रै पाउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल एमालेका उम्मेद्वार विजय दाहाल र एमालेका उम्मेद्वार विजय सुवेदी बीच कडा टक्कर चलेको छ। आज दिउँसो केही बेर अग्रता लिनुभएका विजय सुवेदी अहिले फेरि 12 मतले पछि पर्नु भएको छ। रेणु दाहालले 5039 र विजय सुवेदीले 5027 मत ल्याउनु भएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2355 मत पाउनु भएको छ। पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले झण्डै 800 मतको अग्रता कायम गर्नुभएको छ। धनराजले 6039 मत पाउँदा नेकपा एमालेका उम्मेद्वार कृष्णबहादुर थापाले 5227 मत ल्याउनु भएको छ। विराटनगर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार नेपाली काँग्रेसका नागेश कोइरालालाई अग्रता छ। कोइरालाले 5900
बहुमत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी एमालेका सागर कुमार थापाले 4,313 मत ल्याउनु भएको छ। यस्तै वीरगंज महानगरपालिकामा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीको उम्मेद्वार राजेश मानसिंहले 4,657 मत पाउँदा एमालेका उम्मेद्वार विजय कुमार सरवागीले 2,059 मत पाउनु भएको छ। 11 उपमहानगरपालिकामा पनि मतगणना भइरहेको छ। धनगढ़ी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले कांग्रेसका निरबहादुर वार्डलाई पछि पारिरहनु भएको छ। हमालले 4,964 मत ल्याउँदा निरिप वार्डले 2,491 मत ल्याउनु भएको छ। नेपालगंज उपमहानगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार प्रशान्त विष्टले 6,687 मतसहित अग्रता बनाउँदा एमालेका पशुपति दयाल मिश्राले 3,593 मत ल्याउनु भएको छ। दाङको घोराई उपमहानगरपालिकामा आज भने एमालेका नरूलाल चौधरीले माओवादीका हेमराज शर्मालाई पछि पार्नु भएको छ। 33,600 मत गणना हुँदा एमालेका चौधरीले 13,900 र माओवादीका शर्माले 12,064 मत ल्याउनु भएको छ। तुल्सीपुर उपमहानगरपालिकामा भने एउटा वाडामा मतदान नै रोकिएकोले मतगणना भएको छैन। 17 वाडामा भोलि मतदान हुँदैछ। बुटुबल उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका खेलराज पाण्डेको अग्रता कायमै छ। यस्तै हेटौँडा उपमहानगरपालिकामा एकीकृत समाजवादी पार्टीकी मीना लामा, रापरपाका दीपक बहादुर सिंह र एमालेका अनन्त पौडेलबीच तीव्र प्रतिस्पर्धा छ। एकीकृत समाजवादी पार्टीकी लामा 4,729 मतसहित 300 मतले अघि हुनुहुन्छ। रापरपाका दीपक सिंहले 4,449 र एमालेका अनन्त पौडेलले 4,006 मत प्राप्त गर्नुभएको छ। बाराको जितपुर सिमरामा गठबन्धनका तर्फबाट माओवादीका राजन पौडेलले एमालेकी सरस्वती देवी चौधरीलाई 2,500 मतले पछि पार्नु भएको छ। पौडेलले 10,031 र चौधरीले 7,600 मत ल्याउनु भएको छ। बाराकै कलैया उपमहानगरपालिकामा भने गठबन्धनको तर्फबाट कांग्रेसका राजेश राय भन्दा एमालेका विनोद शाह अघि हुनुहुन्छ। जनकपुर उपमहानगरपालिकामा गठबन्धन र एमालेका उम्मेद्वारलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहको अग्रता कायमै रहेको छ। सुनसरीको धरान उपमहानगरपालिकामा कांग्रेसका किशोर राईले 3,600 मतसहित अग्रता बनाउनु भएको छ। एमालेकी मन्जु भण्डारीले 2,895 र स्वतन्त्र उम्मेद्वार हर्कबहादुर राईले 2,701 मत ल्याउनु भएको छ। सुनसरीकै अर्को इटहरी उपमहानगरपालिकामा पनि गठबन्धनका उम्मेद्वार हेमकर्ण पौडेलले 6,002 मतसहित अग्रता बनाउनु भएको छ भने एमालेका उम्मेद्वार एम कुमार सुब्बाले 4,593 मत ल्याउनु भएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राखेको रकम दोब्बर हुन्छ अनि एक दुई भएन त अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त किन थाहा नहुनु आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्ज लिन पाइन्छ साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि। त्यो त म भनिहाल्छु नि। आजै खोलौ कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 9801190119 सम्पर्क गर्नुहोला। सानीमा बैंक सबल अनि विश्वसनीय। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाई उत्कृष्ट नतिजा ल्याउन सफल उटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित उटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीँबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत। लौ लौ, म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH OTIS Learn Anywhere Anytime मोबाइल 9748309028 9748309029 र 9748309030। जब पैसा चाहिन्छ आयमी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ।
किन किन भने ढुक्कले पैसो बढाइन्छ 1 जीबी डेटा पाइन्छ ढुक्कले पैसो बढाइन्छ 1 जीबी डेटा पाइन्छ आइमी गरौ रमाऊ किनकि विदेशबाट मनीग्राम इन्स्टेन्ट क्यास इजी रेमिट र अल अनसारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 जीबी डाटा फ्रीमा पाइन्छ आइमी गरौ है तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले 167 पालिकाको अन्तिम नतिजा सार्वजनिक काँग्रेस 76 एमाले 48 र माओवादी केन्द्र 36 विजयी काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई 3700 मतको अग्रता दाङको घोराही उपमहानगरमा माओवादी भन्दा एमाले 2000 मतले अघि लगायतका खबर प्रस्तुत गर्यौं नेपाल दर्पणमा अब बाँकी खबर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै पालिकाको चुनावको नतिजा आउन धेरै समय लाग्ने भएकोले आयोगले विकल्प खोज्ने बताउनु भएको छ मतदानमा सहयोग गर्ने सुरक्षाकर्मी कर्मचारी पत्रकार राजनीतिक दलहरूप्रति आभार प्रकट गर्दै थपलियाले आउने 5 गतेसम्म सबै तहको मतगणना सम्पन्न गर्ने बताउनुभयो आज धरान उपमहानगरपालिकाको मतगणनाको निरीक्षण गर्न पुग्नुभएका थपलियाले पालिका चुनावमा एमाले धाँधली भयो भन्नु निराधार भएको बताउनु भएको छ एमाले चुनाव धाँधलीपूर्ण भएको आक्षेप लगाएको सन्दर्भमा संचारकर्मीहरूले राखेको जिज्ञासामा कसले के आरोप लगाउँछ त्यो निर्वाचन आयोगको सरोकार होइन भन्दै सबैको सहयोगले चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएको दावी गर्नुभयो यसैबीच निर्वाचन आयोगले चुनाव हुन बाँकी भएका मतदान केन्द्रमा छिट्टै सूचना दिएर चुनाव गराइने जनाएको छ आयोगले आज पत्रकार सम्मेलन गरेर मतदान स्थगित भइसकेका विभिन्न ठाउँहरूमा चुनाव भइसकेको र बाँकी रहेका मतदान केन्द्रमा पनि छिट्टै सूचना दिएर चुनाव गराइने जनाएको हो यसैबीच नेपाली काँग्रेसले पालिकाको चुनावको मत परिणाम आउन थालेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आत्तिएको आरोप लगाएको छ नेपाली काँग्रेसले आज विज्ञप्ति निकालेर पालिका चुनावबारे नेकपा एमाले गठबन्धनप्रति लगाएको आरोपप्रति गम्भीर ध्यानाकर्षण समेत भएको जनाएको छ हिजो एमाले निर्वाचन प्रक्रिया लगायतमा प्रश्न उठाउँदै काँग्रेसले धाँधली गरेको आरोप लगाएको थियो काँग्रेस गठबन्धनमा सहभागी अन्य दलको पक्षमा आएको परिणाम र देशभरका पालिकामा मतगणनाको प्रारम्भिक नतिजाको प्रवृत्तिले नेकपा एमाले अत्तालिएको पाइएको तर काँग्रेसले मत परिणामलाई स्वाभाविक मानिरहेको प्रवक्ता प्रकाश शरण महतले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ सल्यानमा विजय उत्सव मनाउने क्रममा गाडीमा करेन्ट लागेर 2 जनाको ज्यान गएको छ गाडीमा करेन्ट लाग्दा 15 जना घाइते भएका छन् कुमाख गाउँपालिकामा काँग्रेस र एमालेको गठबन्धनले जितेको उत्सव मनाउन गाडीमा आउँदै गरेकाहरूलाई करेन्ट लागेको हो कुमाख गाउँपालिका 4 कोर्ती गाउँका गोपाल बुढाथोकी र त्यही ठाउँका लोकेन्द्र राणाको ज्यान गएको हो गाडीको छतमा झण्डा समाएर बस्ने उनीहरूलाई शान्ति बस्नेत जिउलाबाट शान्ति बजारका लागि छुटेको बसमा करेन्ट लागेको हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि नियमित रूपमा सञ्चालनमा आएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान विमानस्थलको उद्घाटन गर्नुभएको हो यो सँगै अब नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि औपचारिक रूपमा सञ्चालनमा आएको छ अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि 24 घण्टा सञ्चालनमा आउनेछ विमानस्थलको उद्घाटन हुनु अघि कुवेतबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि व्यावसायिक उडान भरेको जजिरा एयरलाइन्सको विमान बिहान 7:08 अवतरण गरेको थियो विमानस्थल उद्घाटनको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल सञ्चालनमा आएपछि देशको बढ्दो हवाई चाप कम हुने र अन्तर्राष्ट्रिय हवाई यात्राका लागि काठमाडौँ पुग्नुपर्ने बाध्यता हटेको बताउनुभयो यसैबीच आज 2526 बुद्ध जयन्ती मनाइएको छ हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण स्वरूप बुद्ध जयन्ती मनाउने गरिएको हो यसैबीच बुद्ध जयन्तीको अवसर पारेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि आज नेपालको लुम्बिनी आएर फर्कनु भएको छ प्रधानमन्त्री देउवा र समकक्षी मोदीले मायादेवी मन्दिरमा पूजा गर्नुभएको छ भारतको संस्कृति मन्त्रालयले निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय बुद्धिस्ट कन्फेडरेसन आईबीसीको नेपाल र भारतका प्रधानमन्त्रीले शिलान्यास पनि गर्नुभएको छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गौतम बुद्धको जन्मभूमि लुम्बिनी भ्रमणमा आउन पाउँदा खुशीको अनुभूति भएको पनि बताउनुभयो भारतीय प्रधानमन्त्री नेपाल आउनुभएको अवसरमा नेपाल र भारतबीच विभिन्न 6 बुँदे सम्झौता पनि भएको छ संखुवासभाको अरूण नदीमा पहिचान गरिएको अरूण 4 अर्ज जलाशयुक्त जलविद्युत आयोजना नेपाल र भारतले संयुक्त रूपमा बनाउने भएका छन् 695 मेगावाटको आयोजना निर्माणको लागि नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय सरकार तथा हिमाचल प्रदेश सरकारको संयुक्त उपक्रम सतलज जलविद्युत निगमबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा आज नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले
एमओयूमा हस्ताक्षर गर्नुभएको छ। 900 मेगावाटको अरूण तेस्रो जलविद्युत आयोजनाबाट जति नै अरूण चारबाट पनि नेपालले मासिक रूपमा 21.9% अर्थात 152 मेगावाट बिजुली सित्तैमा पाउनेछ। यसका अतिरिक्त आयोजना निर्माण गर्न प्राधिकरण र सदरको संयुक्त लगानीमा स्थापना हुने कम्पनीमा दुईवटा संस्थाको क्रमशः 49% र 51% शेयर स्वामित्व रहनेछ। आयोजनाबाट उत्पादित विद्युत बिक्री गर्न र आवश्यक पर्ने ऋण जुटाउन प्रवर्धक कम्पनीका तर्फबाट सतलज जलविद्युत निगमले नै पहल गर्नेछ। यो आयोजनाबाट उत्पादित विद्युत नेपालमै खपत गर्न सक्ने अवस्था रहेमा विद्युत प्राधिकरणलाई नै किन्ने अधिकार प्राप्त हुनेछ। नेपालले खपत नगरेमा मात्रै भारत वा बंगलादेशमा निर्यात गरिनेछ। आयोजनाबाट उत्पादित विद्युत भारततर्फ निर्यात गर्ने गरी डिजाइन गर्दा आयोजनाको क्षमता विस्तार भएर 695 मेगावाट पुग्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सनराइज बैंकको उपचारमा साथ औषधिदेखि ओपिडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत ₹1,00,000 स्वास्थ्य बीमा र ₹5,00,000 दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बीमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपत काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। जहाँ जता रहे पनि जति दौडथोप गरे पनि नभुलौँ है आराम चाहिन्छ त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज राली। हाइजेनिक टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2,785 जनाको नमूना परीक्षण गर्दा 7 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 9 जना निको भएसँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 139 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। पछिल्लो 24 घण्टामा कसैले पनि कोरोना भाइरस विरूद्धको खोप नलगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। दार्चुलामा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। शैल्य शिखर नगरपालिका 6 गोवानीमा बिहान 9:30 बजे CX 277 नम्बरको जीप सड़कबाट खस्दा 3 जनाको घटनास्थलमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। दुर्घटनामा जीपका चालक गुवानीका 23 वर्षका प्रकाश सिंह धामी, 22 वर्षका नवीन धामी र 19 वर्षका हरिसिंह धामीको ज्यान गएको छ। नेकपा एमालेको विजय जुलुसमा सहभागी हुनेहरूलाई लिन जाँदै गर्दा जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। गायक राजु लामाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ। जलवायु परिवर्तनबारे जनचेतना फैलाउन सगरमाथा आरोहण अभियानमा रहेका उनी सहितको टोलीले आज सफल आरोहण गरेको हो। उहाँसहित 27 जनाको टोलीले आज बिहान 6:40 बजेमा सफल आरोहण गरेको हो। आरोहणकै क्रममा क्याम्प 2 र 3 अर्थात 6,574 मिटर उचाइमा पुगेर गायक लामाले एकल सांगीतिक प्रस्तुति पनि दिनुभएको थियो। अहिले काठमाडौँ उपत्यका सहित देशका धेरैजसो पहाड़ी क्षेत्रमा पानी परिरहेको छ। विशेष गरी बागमती
प्रदेश एक गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाड़ी क्षेत्रमा पानी परिरहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। उहाँका अनुसार देशका अरू ठाउँको मौसम सामान्य बदली मात्रै भएको छ, स्थानीय वायुका कारण पानी परेको हो। राति पनि देशका केही क्षेत्रमा पानी पर्नेछ। प्री मनसूनको अन्तिम बेला हुन लागेकोले यो बेला मेघ गर्जन र चट्याङ कम मात्रै हुने र धेरै जसो ठाउँमा पानी पर्ने उहाँले जानकारी दिनुभएको छ। मेरो पनि भन्नु छ। पालिका चुनावको मतगणनामा भइरहेको ढिलाइबारे तपाईँले नै व्यक्त गर्नुभएको विचार टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। शेरचन गुरूङ निराश हुँदै लेख्नुहुन्छ, छिटो गणना गरेर विजयी घोषणा गरे पनि कसैले देश र नागरिकको लागि तत्काल ठूलै काम केही गर्लान् भन्ने आशा छैन। विस्तारै गणना गर्दा पनि मलाई त खासै फरक पर्दैन। मिलन अर्याल भन्नुहुन्छ, झन्झटिलो चुनाव विधि, भद्दा मतपत्र, कम जनशक्तिको कारण मतगणनामा ढिलाइ भएको हो। अब जति ढिलाइ भए पनि चुपचाप बस्ने बाहेक अरू के नै गर्न सकिन्छ र? तर आउँदो चुनावमा यी कुराहरूलाई ख्याल गरियोस्। सीताराम बराल भन्नुहुन्छ, अहिले मतपत्र गर्न अलि झन्झटिलो पक्कै छ, उम्मेद्वारहरू पनि धेरै छन्, त्यही भएर ढिलाइ भएको हो, यसलाई स्वाभाविक मान्नुपर्छ। उज्जवल भण्डारी लेख्नुहुन्छ, मतगणना ढिलाइ त भएकै हो, तर पनि मत परिणाम सही होस्, यदि ढिलाइ भए पनि सही निर्णय आए मात्र आम नागरिकले आफ्नो सही प्रतिनिधि पाउँछन्। अनि प्रेम घिमिरे व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, ठिकै त छ, अर्को चुनावसम्म गणेर सक्लान् नि, आखिर जिते नि केही गर्ने होइनन्। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। गम्भीर आर्थिक संकटको सामना गरिरहेको श्रीलंकाले आज राति 8 बजेदेखि 9 घण्टे कर्फ्यू आदेश जारी गरेको छ। सरकार विरोधी प्रदर्शनलाई रोक्नका लागि श्रीलंका सरकारले आज राति 8 बजेदेखि भोलि बिहान 5 बजेसम्म कर्फ्यू आदेश जारी गरेको हो। श्रीलंकामा निरन्तर जस्तै सरकार विरोधी प्रदर्शन भइरहेका छन्। केही दिन यता सरकार विरोधी प्रदर्शन गर्ने 200 भन्दा धेरैलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। नवनियुक्त प्रधानमन्त्री रणिल विक्रमासिंघेले विपक्षी नेता साजित प्रेम दासा र उहाँको पार्टीसँग सहयोगको समेत आग्रह गरेको छ गर्नुभएको छ। अफ्रिकी देश सोमालियाका लागि राष्ट्रपति पदमा हसन शेख मोहम्मद निर्वाचित हुनुभएको छ। सन् 2017 सत्तामा रहनुभएका राष्ट्रपति मोहम्मद अब्दल्लाही फर्माजोलाई पराजित गरेर उहाँ राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। सोमालियाका सांसदहरूबाट राष्ट्रपति छनौट गर्ने प्रावधान अनुसार भएको चुनावमा उहाँले बहुमत हासिल गर्नुभएको हो। 325 सांसद संख्या रहेको सोमालियामा एकजना सांसदको मत बदर भएकोमा शेख मोहम्मदको पक्षमा 214 र फर्माजोको पक्षमा 110 मत परेको थियो। सोमालियाको विद्रोही समूह अल शबाबको पकड़ बलियो रहेको र आतंकवादलाई परास्त गर्न नवनिर्वाचित राष्ट्रपतिलाई निकै मुस्किल पर्ने विश्लेषण गरिएको छ। राजधानी मोगादिसु लगायत अन्य शहरमा आतिशबाजी गरेर नागरिकले खुशियाली मनाएका छन्। अब खेल खबर। युगाण्डासँगको पहिलो महिला टी20 क्रिकेटमा नेपाल 12 रनले पराजित भएको छ। त्रिवेणी क्रिकेट मैदानमा युगाण्डाले दिएको 103 रनको लक्ष्य पछि आएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन मात्रै बनायो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 16 रन बनाइन्। यसअघि टस हारेर ब्याटिङको निम्त पाएको युगाण्डाले 5 विकेट गुमाएर 102 रन बनायो। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 15 वर्षपछि महिला टोलीले पहिलो पटक घरेलु मैदानमा सिरिज खेल्न लागेको हो। दोस्रो खेल भोलि र तेस्रो टी20 जेठ 5 गते बिहिबार हुनेछ। दुई टोली बीचको चौथो खेल जेठ 6 गते र अन्तिम खेल जेठ 7 गते हुनेछ। र इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले पंजाब किङ्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। पहिले ब्याटिङ गरिरहेको दिल्लीले सामान्य प्रदर्शन गरेको छ। दिल्लीले ताजा अवस्थामा 8 ओभर 1 बलको खेल सकिँदा 2 विकेट गुमाएर 74 रन बनाएको छ। उसका डेभिड वार्नरले खाता पनि खोल्न सकेनन् भने सरफराज खान 32 रन बनाएर आउट भए। अहिले मिचेल मार्स 29 र ललित यादव 12 रन बनाएर खेलिरहेका छन्। दिल्ली 12 खेलमा 12 अङ्कसहित 5 औं स्थानमा रहेको छ भने समान अङ्क रहेको पंजाब 7 औं स्थानमा रहेको छ। प्लेअफमा पुग्नको लागि दुवै टोलीलाई आज जित्नै पर्ने दबाव रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। 167 पालिकाको अन्तिम नतिजा सार्वजनिक। कांग्रेस 76, एमाले 48 र माओवादी केन्द्र 36 वटामा विजयी। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन शाह 3700 मतले अघि। पोखरामा गठबन्धनका उम्मेद्वारको अग्रता बढ्दै। भरतपुरमा रेणु दाहाल र विजय सुवेदीको रोचक प्रतिस्पर्धा। दाङको घोराही उपमहानगरमा माओवादी भन्दा एमाले 2000
मतले अघि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि नियमित सञ्चालनमा भारतीय प्रधानमन्त्री मोदीद्वारा लुम्बिनी भ्रमण अरूण चार जलविद्युत आयोजना दुवै देशले मिलेर बनाउने नेपालले 152 मेगावाट विद्युत निशुल्क पाउने श्रीलङ्कामा आजदेखि हरेक रात 9 घण्टा कर्फ्यू सरकार विरोधी प्रदर्शन गर्ने 200 जना भन्दा धेरै पक्राउ र युगान्डासँगको पहिलो टी20मा नेपाली महिला टोली पराजित आईपीएलमा दिल्ली र पञ्जाबको खेल चल्दै आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला नमस्कार